नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। काभ्रेको बेथानचोक पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु। बस्ती नजिकै अवैध रूपमा सञ्चालित ढुङ्गा खानीका कारण विपत्ति। पूर्वाधार निर्माणमा उदासीन कडाली सरकार, सुविधा भोगमा भने अगाडि। 5 वर्षमा 62.5 करोड रुपैयाँ सवारी साधन र इन्धनमा खर्च। चिनिया सभामुख फर्किएकै दिन तातोपानी र रसुवागढी नाकाबाट सामान भित्रिन थाल्यो। रोकिएका कन्टेनर 2 सप्ताहभित्र पठाइसक्ने चिनिया पक्षको प्रतिबद्धता। र 1 दशकदेखि अधुरो तल्लो इन्द्रावती जलविद्युत आयोजनाको निर्माण पुनः सुरु। नेसनल हाइड्रो पावर कम्पनीले लियो जिम्मा। अब न्यूज विस्तारमा। बस्ती नजिकै अवैध रूपमा सञ्चालन भइरहेको खानीका लागि ढुङ्गा निकालिएको ठाउँमा पहिरोले पुरिएर काभ्रेमा 3 जनाको मृत्यु भएको छ। गैराती 1 बजे खानी सञ्चालन भइरहेको बेथानचोक चलाल गणेश स्थानमा पहिरो जाँदा 2 घर पुरिएका थिए। पहिरोमा पुरिएर निरबहादुर तामाङ, उनकी छोरी सावित्री तामाङ र आमा ठुली माया तामाङको मृत्यु भएको हो। निरबहादुर र सावित्रीको घटनास्थलमा र ठुली मायाको उपचारका क्रममा शिर मेमोरियल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोमा परि केही पशु चौपाया र ढुङ्गा निकाल्न प्रयोग गरिएको 2 वटा डोजर समेत पुरिएको छ। चलाल गणेश स्थानमा पहिरो गएर एकै परिवारका 2 जना पुरिएर र 1 जना चाहिँ उपचारको क्रममा हस्पिटलमा मृत्यु भएको छ। र वर्ष 65 की लादुलुङ तामाङ उपचारको क्रममा श्री मेमोरियलमा र चाहिँ उहाँको छोरा वर्ष 44 को निरबहादुर तामाङ र वर्ष 40 की सावित्री तामाङ घरले च्यापेर पहिरोले च्यापेर चाहिँ मृत्यु भएको अवस्था छ। त्यो बिहान गएर सुरक्षाकर्मीहरू टोलले चाहिँ उद्धार गरिसकेको छ। मृतक निरबहादुरले 1 वर्ष अघि घडेरी खार्ने क्रममा घर माथि खनेका थिए। केही महिना अघिदेखि मात्रै उनले चलाल गणेश स्थान खनिज उद्योगलाई ढुङ्गा माटो उपलब्ध गराउँदै आएका थिए। मृतक निरबहादुरले बस्ती छेउछाउ नै जग्गा लिजमा लिएर उत्खनन थालेका हुन्। चलाल गणेश स्थान खनिज उद्योग भने 71 साल यता नवीकरण गरिएको छैन। खानीले 71 सालदेखि कर समेत तिरेको छैन। खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेको कर्णाली प्रदेश सरकारको व्यवहार भने ठिक उल्टो छ। विकासलाई अघि बढाउने उद्घोष गरेर सरकारी कार्यालय सञ्चालन, भत्ता, भ्रमण, सवारी मर्मत र इन्धनमा खर्च कटौती गर्ने बताउँदै आइए पनि व्यवहारमा भने त्यस्तो देखिएको छैन। पूर्वाधार विकासमा निराशाजनक नतिजा हात लागेको कर्णाली प्रदेश सरकारले विलासिताका साधन खरिदमा भने मितव्ययिता अपनाउन सकेको छैन। प्रदेश सरकार गठन भएको झण्डै 5 वर्षको अवधिमा सवारी साधन खरिद, मर्मत र इन्धनमा मात्रै 62 करोड 42 लाख रुपैयाँ खर्चिएको छ। सरकारले नयाँ सवारी साधन खरिदमा 32 करोड 16 लाख, इन्धनमा 16 करोड 65 लाख र मर्मतमा मात्रै 13 करोड 90 लाख भन्दा बढी खर्च गरेको हो। सवारी साधनमा प्रयोग हुने इन्धन बापत सोही अवधिमा भएको खर्च 16 करोड 75 लाख 37,120 रुपैयाँ देखिन्छ। हामीले निकालेको डाटाबाट कुल खर्च यी सबै सवारी साधन खरिद, मर्मत र इन्धनमा गरेर सबै गर्दा हाम्रो 62 करोड 82 लाख 80,943 रुपैयाँ खर्च भएको देखिन्छ। कर्णाली सरकारले 2074 माघदेखि 2079 असारसम्मको अवधिमा सबैभन्दा बढी सवारी साधन र इन्धनमा बजेट खर्च गरेको छ। 5 वर्षको अवधिमा 1 अर्ब 42 करोड 33 लाख रुपैयाँ आम्दानी गरेको प्रदेश सरकारले आम्दानी बढाउने गरी कुनै योजना ल्याउन सकेको छैन। पुराना सवारी थन्क्याएर महँगा विलासी सवारीमा खर्च बढेकाले सरकारलाई थप व्ययभार परेको छ। आम्दानीको स्रोत कमजोर भएको कर्णालीमा सुविधामाथि सुविधा बढाइएको छ। त्यसमा पनि अनुत्पादक मानिएको सवारी साधन खरिद र मर्मतमा धेरै खर्च भएको छ। कर्णालीमा मन्त्रालयमा हेर्यो भने खर्च जुन चाहिँ विकास निर्माणतिरका खर्च नभएर अन्य तपाईको फजुल खर्चहरूको बढीभन्दा बढी देखिन्छ।
ती सवालमा चाहे त्यो सवारी खरिदका कुराहरू भन्नुहोस्, चाहे सवारी मर्मतका कुराहरू भन्नुहोस्, चाहे डिजल इन्धन खरिदमा भन्नुहोस्, आवश्यकीय काम त गर्नु पर्यो। तर अनावश्यकीय चाहिँ तपाईँको फजुल खर्चमा भएका हुन् कि जस्तो पनि अहिले हामीले महसुस गरिरहेका छौँ। 4 आर्थिक वर्षमा 80 करोड मात्र आन्तरिक आम्दानी गरेको प्रदेश सरकारले प्रदेशमा कार्यालय सञ्चालन, मन्त्री, सांसददेखि कर्मचारीसम्मका तलब, भत्ता, इन्धनमा 8 अर्ब बढी खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। महँगो र भव्य विलासीका सवारी चढ्दा प्रतिष्ठा बढ्छ भन्ने मनोवृत्ति हावी हुँदै जाँदा राज्यकोषमा व्ययभार मात्रै होइन, सामाजिक विकृति समेत बढाउँदै लगेको छ। पार्टीगत व्यवस्था भनेकै यो लुट्ने र खाने व्यवस्था हो भन्ने जनताले बुझिसके। अब इन्धन खरिद, गाडी मर्मत लगायतका विभिन्न किसिमले गर्दा 50-60 करोड रुपियाँ मन्त्री सांसदहरूले खर्च गर्ने, जनताले कर तिरिरहने। अब यो थाम्न सक्दैन कर्णाली प्रदेशले। आम्दानी केही पनि छैन, आम्दानी नभएको मुलुक, आम्दानी नै नभएको प्रदेश। गरिब प्रदेशको रूपमा चिनिएको कर्णालीमा सेवा सुविधामा मात्र होइन, तालिम, गोष्ठी, सिप विकास शीर्षकमा समेत ठूलो मात्रामा बजेट खर्च भएको छ। सुविधाभोगी मन्त्री र कर्मचारीका कारण कर्णालीमा विकासको लहर ल्याउने उद्घोष कागजमै सीमित बनेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीका साथ तुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। चीनसँगका मुख्य 2 नाका आजबाट खुलेका छन्। चिनिया कम्युनिस्ट पार्टीका तेस्रो वरियताका नेता ली चान्सु 4 दिने नेपाल भ्रमण गरेर फर्किएकै दिन तातोपानी र रसुवागढी नाका खुलेका हुन्। चान्सुसँग नेपाली नेताहरूले नाकाबाट सहजै ओहोरदोहोरको व्यवस्था गर्न आग्रह गरेका थिए। नाका खुलेपछि केरुङमा रोकिएका व्यापारीका सामान नेपाल भित्रिएको रसुवा भन्सार कार्यालयले बताएको छ। रसुवागढी नाका भएर बिहान 7 वटा र तातोपानी नाकाबाट 2 वटा कन्टेनर भित्रिएका छन्। रसुवागढी नाका 1 महिनाभन्दा बढी समयदेखि बन्द थियो। कोभिड नियन्त्रणका लागि तिब्बतमा लकडाउन गरिएपछि नेपाली व्यापारीका सामान चीनतर्फ रोकिएका थिए। तातोपानी नाका 2072 वैशाखको भूकम्पपछि ठप्प जस्तै थियो। व्यापारीले नाका खुलाउनका लागि सरकारसँग आग्रह गर्दै आएका थिए। चिनिया पक्षले चीनका सिगात्से, केरुङ, न्यालम र लहासामा रोकिएका सामान 2 साताभित्र नेपाल पठाइसक्ने जानकारी दिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद मैनालीले बताएका छन्। अब बाँकी न्युज। 12 वर्षभन्दा लामो समयदेखि अधुरो रहेको सिन्धुपाल्चोकको तल्लो इन्द्रावती जलविद्युत आयोजना निर्माण कार्य पुनः सुरु भएको छ। निर्माण कार्य बन्द भएर खारेज भएको आयोजनालाई नेसनल हाइड्रो पावर कम्पनीले लिलामीमा सकारेपछि निर्माणको काम अघि बढेको हो। कुल 4.5 मेगावाट क्षमताको आयोजनाको 3 किलोमिटर सुरुङ मध्ये 2400 मिटर सुरुङ यसअघि नै निर्माण भइसकेको छ। आयोजनाका लागि प्रति मेगावाट 25 करोड खर्च हुने अनुमान गरिएको छ। कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन गरी सार्वजनिक सुनवाई समेत गरिसकेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले तामाकोसी बाँधको तल्लो तटीय क्षेत्र आसपासका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरेको छ। आयोजनाले असोज 1 गते शनिबार बिहान 4 बजेदेखि राति 12 बजेसम्म जलाशय सफा गर्ने भएकाले सो दिन तामाकोसी बाँधको तल्लो तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरेको हो। आयोजनाले आज सूचना जारी गर्दै असोज 1 गते लामा बगर, छेदछेद, गोङ्गर, जगत, टुनिटार, जामुने, भोरले, सिङ्गटी, नयाँ पुल, किर्ने, खिम्ती सहित सुनकोशी नदीको दोभानसम्मका स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरेको छ। सफा गर्ने क्रममा तामाकोसी नदीमा पानीको सतह बढ्ने घट्ने क्रम भइरहने हुनाले सो अवधिभर नदीमा कुनै पनि गतिविधि नगर्न आयोजनाले सूचना जारी गरेको हो। आयोजनाले नदी किनारमा परम्परा अनुसार मृतकको दाह संस्कार गर्नुपर्दा सावधानीका साथ गराउन समेत आग्रह गरेको छ। एमबीबीएस पूरा गरेका चिकित्सकबाट गाउँमै सेवा पाएपछि बाजुरा गौमूल गाउँपालिकावासीमा खुसी छाएको छ। पालिकाले एमबीबीएस चिकित्सक सहित अरू स्वास्थ्यकर्मी समेत भर्ना गरेर 1500को घटमुना आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको हो। स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि सामान्य उपचारका लागि पनि सदरमुकाम मार्तडी र अछामको बयालपाटा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। अस्पतालबाट गुणस्तरीय सेवा पाउन थालेपछि स्वास्थ्य चौकीमा बिरामीको भिड नै लाग्ने गरेको छ। गौमूल सहित बडी मालिका, बुढीगङ्गा र खप्तड
छेडे दह क्षेत्रका बिरामीलाई ओपिडी ल्याब, भिडियो एक्सरे लगायतका सेवा लिन सहज भएको छ। विशेष गरी उपचारका लागि पेट दुखेका, पाठेघर सम्बन्धी समस्या भएका, दम र छालाको बिरामी बढी आउने गरेको स्वास्थ्य केन्द्रले जनाएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारको माग राखेर 20औं सत्याग्रह थालेका चिकित्सक गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। डाक्टर केसीको मधुमेह तथा रक्तचापमा समस्या आएपछि सेती प्रादेशिक अस्पताल भर्ना गरिएको हो। उनी सोमबारदेखि धनगढी स्थित कृष्ण मन्दिरमा सत्याग्रहमा बसेका थिए। सत्याग्रहको चौथो दिन पुग्दा केसीको स्वास्थ्यमा समस्या बढेको हो। उनको स्वास्थ्यमा समस्या जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उनको माग सम्बोधन गर्ने बारे भने सरकारले कुनै पहल थालेको छैन। अब बाँकी न्युज। आवश्यकता अनुसार माटाका विभिन्न सामग्री बनाई त्यसको बिक्री वितरण गर्नु र दैनिकी चलाउनु कुमाल जातिको मुख्य पेसा हो। तर अहिले जङ्गलमा काठ दाउरा सहज रूपमा नपाइदा उनीहरू समस्यामा छन्। अर्कोतर्फ प्लास्टिक र एल्युमिनियमका सामग्रीले बजार ओगटेपछि उनीहरूलाई आफ्नो पुर्ख्यौली पेसा नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता छ। कैलालीको भजनी नगरपालिका स्थित रजबारामा बसोबास गर्दै आएका 50 कुमाल परिवारको दैनिकी अहिले पनि माटाका भाडा बर्तनले नै धानिरहेको छ। कैलालीको भजनी नगरपालिका 2 रजवारामा कुमाल जातिका 50 घर छन्। उनीहरूले माटाका विभिन्न सामग्रीहरू बनाएर बजार गाउँमा बेच्ने गरेका छन्। हजुर नाम भन्नु न। मंगटू डंगू कुमाल। यो कति वर्ष भयो यो बनाउन थाल्नुभयो तपाईँहरू? ये तो बहुत वर्ष हो गया उसी के नहीं कैले बहुत वर्ष हो गया बुढ़ो से लेके अभी तक बनी थी हमरे। के बनाउनुहुन्छ? हमरा तो अब का बने थे अब दिया करवा कराई भाकरी ठिलिया घोरवा खैरी ही भक्ति सब बने थे हमरे। मेरो नाम खुशीराम कुमाल। कति वर्ष भयो यो चाहिँ व्यवसाय गर्न थाल्नु भएको यो पेसामा? यो त पुर्खैदेखि हाम्रो व्यवसाय यो चलिरहेछ। अहिले त हामी बच्चा भएका अब हाम्रो बच्चा पनि सुरुवात गरिरहेछन् यस्ता व्यवसाय काम पनि। यो पहिला चाहिँ हाम्रो खेतीपाती नभएर पहिलेदेखि पुर्खा रीतिरिवाजले त्यतिखेर बाजे अनि बुवा अझै हामी हाम्रा बच्चाहरू पनि यही काम गरेर चाहिँ खाइरहेछौँ यही व्यवसायबाट। अहिले घरभित्र यो देखिरहेछौँ तपाईँहरूले भट्टी यसरी बनाउनु भएको छ। यो किन आवश्यक पर्यो यसरी घरभित्रै नगर्नुपर्ने? यो चाहिँ नि बर्सात हुनको कारणले। बर्सात नभए आँगनमा हुन्थ्यो, बर्सात भएर हामी चाहिँ नि घरमा लाग्यो। यहाँभित्र के छ अहिले? यसमा चाहिँ नि घोरी छ, बाघ छ, यसमा चाहिँ नि गमला छ, डमरू छ, भक्तहरूको बजाउने र घाइटो पनि छ, करुवा छ। यस्ता चिजहरू चाहिँ नि हामीले राखेका छौँ बनाएर। यो बस्तीमा कति कुमाल परिवार हुनुहुन्छ यस्तो व्यवसाय गर्ने? यस्तो कुमालमा चाहिँ नि हाम्रो 50 घरधुरी भइसकेको छ। वर्षमा कति महिना काम गर्नुहुन्छ यसरी तपाईँहरू? हामी यो 1 वर्ष पुरै वर्षभरि हुन्छ काम हाम्रा। मेरो नाम हो राजेन्द्र कुमार। अनि यो पाला पकाउँदाखेरि के हुन्छ, यो जस्तै अब आगो लागिसक्यो भने भस्किन्छ के, त्यसको माथिबाट लगाउने हो। माथिबाट लगाइदियो भने आगो त्यो बाहिर फाल्न सक्दैन। अनि यो हालेन भने किनकि घरभित्र आगो पनि लाग्न सक्छ। किनकि अब यो राम्रोसँग लागेन भने किनकि आगो बाहिर फाल्यो भने राम्रोसँग त्यो भाँडा पाक्दैन। त्यही भएर लगाउनु पर्छ। यो बुवाको मैले सहयोग गरिदिन्छु कि त्यही अहिले बुवा पनि अहिले बड्डो भइसके, यस्तै काम गरिदियो भने राम्रो हुन्छ कि। अनि दाउरा साउरा म आफै गरिदिन्छु, माता साता सबै बनाइदिन्छु। बुवाले यसरी बनाउने काम अनि यस्तो काम गर्ने मेरो काम हो। खोजरानी हुन्छ। यो डिया पाले बेच्ने जाने, यो करो भक्ति भुरिकी गगरी भाकरी बेचे जैठी। अब हमार खेत होइबे नहीं करे, यह खेती हो। पहिले चाहिँ पुर्खा चाहिँ खेती यही बा। अहिले कैलालीको भजनी नगरपालिका वडा नम्बर 2 का 50 घर परिवारले आफ्नो दैनिकी चलाइरहेका छन्। तर पछिल्लो पुस्ताले यो व्यवसाय पेसालाई आत्मसात गर्छ कि गर्दैन भन्ने गहिरो चिन्तामा कुमाल जाति छन्। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, भजनी, कैलाली। नेपालीको महान चाड दशैं सुरु हुन लाग्दासम्म पनि वीरगञ्ज भन्सार कार्यालय सुनसान छ।
भारत भएर तेस्रो मुलुकबाट सामान भित्रिने मुख्य सिजनमै भन्सार नाका सुनसान बनेको हो। ब्याङ्कले ऋण कर्जामा कडाई र सरकारले धेरैजसो विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएपछि भन्सार कार्यालयमा चहल पहल कम भएको हो। यसअघिका वर्षहरूको यसै समयमा आयातकर्ता, क्लियरिङ एजेन्ट, व्यवसायीको भन्सारमा भिड लाग्ने गर्दथ्यो। गत वर्षको तुलनामा यसपालि सामान आयातमा 50%ले कमी आएको छ। गत वर्ष दशैंको समयमा दैनिक 700 देखि 800 मालवाहक सवारी आइसिपी नाका भएर वीरगञ्ज भित्रिने गरेकोमा यस वर्ष मुस्किलले 300वटा सवारी भन्सार कार्यालयमा आउँछन्। सरकारले आयातमा कसिलो नीति लिँदा राजस्व सङ्कलनमा समेत असर गरेको छ। लक्ष्यभन्दा 20% कम राजस्व सङ्कलन भइरहेको भन्सार कार्यालय वीरगञ्जले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। काभ्रेको बेथानचोक पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु। बस्ती नजिकै अवैध रूपमा सञ्चालित ढुङ्गा खानीका कारण विपत्ति। पूर्वाधार निर्माणमा उदासीन कर्णाली सरकार, सुविधा भोगमा भने अगाडि। 5 वर्षमा 62.5 करोड रुपियाँ सवारी साधन र इन्धनमा खर्च। चिनिया सभामुख फर्किएकै दिन तातोपानी र रसुवागढी नाकाबाट सामान भित्रिन थाल्यो। रोकिएका कन्टेनर 2 साताभित्र पठाइसक्ने चिनिया पक्षको प्रतिबद्धता। र 1 दशकदेखि अधुरो तल्लो इन्द्रावती जलविद्युत आयोजनाको निर्माण पुनः सुरु। नेसनल हाइड्रो पावर कम्पनीले लियो जिम्मा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।